हेलो डियर एस्पिरेंट, वेलकम टू ऑब्जेक्टिव पीसीबी यूट्यूब चैनल। आज हम इस भिडियो में एमएटी टेस्ट 6 को सोलूसन कर इसमें क्वेश्चन एंसर डिस्कसन कर सो यो क्वेश्चन एंसर डिस्कसन सेट 1 पनि हो। अब नेक्स्ट पैटर्न हम एग्जाम अब नजिक नआउँदासम्म एवरी सैटरडे वी विल पुट टेस्ट एंड ट्वाइस अ वीक वी विल डू क्वेश्चन एंसर डिस्कसन लाइक दिस वे डाइरेक्टली। अनि क्लासेसहरु त अब छुटेको टपिकहरु मैले इम्पोर्टेन्ट टपिकको भिडियोहरु हाल दिने छु। ओके, सो ढिला नगरी भिडियो स्टार्ट गरौँ। क्वेश्चन नम्बर 1 मा के थियो, 11 12 16 25 यहाँ के हुन्छ भने चाहिँ नम्बर सिरीजको क्वेश्चन हो। यस्तो किसिम अलिअलि बढिराखेको छ भनेपछि त्यहाँ एडिसन हुनुपर्छ, होइन मल्टिप्लेक्सन हुनु हुँदैन किनभने अलिअलि बढिराखेको छ। यहाँ हेर्नुहोस् त यसो डिफ्रेन्स कस्तो छ, फर्स्ट एटेम्पमा 1 छ, यसको डिफ्रेन्स कति छ त 4 छ, यसको डिफ्रेन्स 9 छ। भनेपछि यहाँ के हुन्छ त यहाँ फाइन गर्नुपर्ने। हेर्नु त यो हेरेर केही थाहा पाइन्छ, अफकोर्स 9 इज स्क्वायर अफ 3 4 2 1 1। भनेपछि यहाँ कसको स्क्वायर हुन्छ त यहाँ 1 4 को स्क्वायर हुन्छ, 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर यहाँ 4 को स्क्वायर हुन्छ। 4 को स्क्वायर भनेको तपाईँको 16 हो, 16 प्लस 25 गरिदिनुहोस्, 16 प्लस 25 इज गर्नु 25 में 16 गरिदिनुहोस् तपाईको 41 एन्सर आउँछ र अप्सन नम्बर हाम्रो बी करेक्ट रहेछ। अब यहाँ हेर्नुहोस् त क्वेश्चन नम्बर 2 एकदम इजी क्वेश्चन हो। रामु मदर हेज 3 सन्स, द एल्डेस्ट वन इज कल 1 कारी, द सेकेन्ड वन इज कल 2 कारी, देन थर्ड सन इज नेम इज, अप्सन नम्बर एमा छ 3 कारी, थर्ड कारी, 3 कारी, रामु। अब हेर्नुहोस् त एउटा छोराको नाम 1 कारी भयो, अर्को छोराको नाम 2 कारी भयो, र रामु मदर भनेको चाहिँ रामु पनि त म त छोरा हो नि त, अर्को छोराको नाम रामु हुनेछ किनभने तिनवटा मात्र छोरा छ। अब क्वेश्चन नम्बर 3 जाउँ है त, हियर वी गो विथ क्वेश्चन नम्बर 3। अशोक इज हेभियर देन गोपाल, महेश इज लाइटर देन जयेश, प्रशान्त इज हेभियर देन जयेश बट लाइटर देन गोपाल, हु एमङ देम इज हेभिज। यस्तो क्वेश्चनलाई के गर्नुपर्छ हजुरहरूले, पार्ट पार्टमा डिभाइड गरेर पढ्नुपर्छ। एउटा फुल स्टप पायो, एउटा एउटा पार्ट सकियो, त्यसलाई कपीमा हजुरले फर्मेट गर्नुपर्छ। ओके, हामी कसरी गर्छौँ, ओके हेर्छौँ है त। यस्तो क्वेसन सुरुवातबाट नै सुरु गर्नु, सुरुबाट है त, ब्लड रिलेसन भयो भने लास्टबाट सुरु गर्नु, अनि यस्तो क्वेसन छ भने त्यो एरेन्जमेन्टवाला त्यो सुरुदेखि सुरु गर्नुपर्छ। अशोक इज हेभियर देन गोपाल, अरे ल अशोकलाई ए मान्यौँ हामीले, हेभियर देन गोपाल मान्यौँ, ओके यति भयो। महेश इज लाइटर देन जयेश, यो दुइटाको नाम आएन, सो हामी यसलाई सेपरेटली लेख्छौँ, महेश इज लाइटर देन जयेश, जयेश के हो त हेभियर हो, लाइटर देन महेश होइन, यो भयो। प्रशान्त इज हेभियर देन जयेश, अरे प्रशान्त हेभियर हो जयेश भन्दा, भनेपछि के हुन्छ त प्रशान्त हेभियर देन जयेश, यसरी फर्मेट गर्न सकिन्छ। तपाईँले एउटै प्याटर्न फर्मेट गर्नुहोस् कि, यहाँ ग्रेटर देन लेख्नु भएको छ भने यहाँ पनि ग्रेटर देन गरी मिलाउनुहोस्। यहाँ क्वेसन भनेको छ नि प्रशान्त इज हेभियर देन जयेश, भनेपछि यो होइन कि अब हजुरले यसरी योवाला प्याटर्न मिलाउनु भएको छ, ग्रेटर देन बनाउनु भएको छ भने ग्रेटर देन बनाउनुहोस्, बल्ल प्याटर्न मिल्छ है त। बट लाइटर देन गोपाल, प्रशान्त इज हेभियर देन जयेश, प्रशान्त हेभियर देन जयेश भयो, बट लाइटर देन गोपाल, गोपाल यहाँ छ, लाइटर देन गोपाल रहेछ, भनेपछि के हो त गोपाल धेरै भयो। अनि क्वेसन सकियो, अब हेर्नुहोस् यो हाम्रो फर्मेट भइसक्यो, अब यसले जे क्वेसन माग्छ त्यो दिने। हामीले क्वेसन के मागेको छ, हु एमङ देम इज हेभियर, हेभियर यो हो, हु एमङ देम इज सम द लाइटेस्ट यो हो, बिचमा को पर्छ त प्रशान्त। अब यसमा त धेरै थुप्रै क्वेसनहरू बन्न सक्छ, यही थियो एउटा सबभन्दा हेभिएस्ट, एउटा सबभन्दा लाइटेस्ट, बिचमा को पर्छ, सेकेन्ड हेभियर, सेकेन्ड लाइटेस्ट, यो आउँछ हुन्छ है तपाईँहरूसँग। अब हेर्नुहोस् फ्रम द गिवन अल्टरनेटिभ वर्ड्स सेलेक्ट द वर्ड्स विच क्यान नट बी फर्म युजिङ लेटर्स फ्रम द गिवन वर्ड, किलोमिटर्स अरे ओइल बन्छ, हेर्नु होला ओआइएल मिट, यो पनि बन्छ किनभने दुइटै इ छ हामीसँग, अनि ट्रिज दुइटै इ छ यो पनि बन्छ। स्ट्रिटमा हेर्नुहोस् त यहाँ दुइटा टी आयो तर यहाँ हामीसँग एउटा मात्र टी छ, सो अप्सन नम्बर डी बन्दैन है त यहाँ, सो 4 को अप्सन नम्बर डी करेक्ट हो। अब क्वेसन नम्बर 5 जाउँ हामी है, B is brother of A and A is the son of C, D is the son of father, how is B related to D? के ब्लड रिलेसनवाला क्वेसन हो, ब्लड रिलेसनवाला क्वेसन मैले के भनेको छु तपाईँले लास्टबाट सुरु गर्नुपर्छ। हेर्नुहोस् त लास्टबाट सुरु गरौँ है त, D is C father, भनेपछि यो C छ है, यो C हो, यसको फादर को हो त D father है त, father। अब यहाँ हेर्नुहोस् अब यो क्वेश्चन यो पार्ट के हो, अब यो यो सेकेन्ड लास्टको पार्ट उठाउनुहोस्, ब्लड रिलेसनमा लास्टबाट सुरु गर्ने, ए इज द सन अफ सी, सी यहाँ छ, सीको सन, सीको सन को सन होइन, ए होइन, अनि
बी इज द ब्रदर अफ ए, यो पार्ट छ कि अब यो पार्ट, बी इज द ब्रदर अफ ए, यो ए रहेछ र यसको ब्रदर यो हो, ब्रदर होइन को त बी। अब जस्तो यो दुइटाको रिलेसन के हो त, यो दुइटा दाजुभाइ हो, दाजुभाइ, अनि यो दुइटाको, यो दुइटाको रिलेसन यससँग के छ त, यो यसको बुवा हो, सी यसको फादर हो, अनि सीको फादर को त डी हो, भनेपछि यो डी र यो यिनीहरूको रिलेसन के छ एबीको। यहाँ बी सोधेको छ, ए पनि सोध्न सक्थ्यो, यो हजुर डी हजुर बाबा हो र यिनीहरू त्यसको ग्रान्डसन हो, तर क्वेसनमा के मागेको छ, हाउ इज बी, बी भनेको को त छोरा छोरी रिलेटेड टु डी, डीको बीको पर्छ त ग्रान्डसन पर्छ, यहीँ के भनेको भए हाउ इज डी रिलेटेड टु बी, बीको डीको पर्छ, अनि यहाँ बीको डीको पर्छ, ग्रैंड फादर पर्छ, डी ग्रैंड फादर पर्छ। सो अप्सन नम्बर ए र सीमा कन्फ्युजन आउनु होला, यहाँ सी हुन्छ, यहाँ कसरी सोधिएको छ त्यसलाई नेपाली फर्मेटमा लानुहोस् अनि तपाईँ आफै सजिलै गरी बुझ्न सक्नुहुन्छ, धेरैजनाले ए पनि लगाउनु भएको होला हिजो। ओके, क्वेश्चन नम्बर सिक्सतिर जान्छौँ। इफ मिरर इज प्लेस अन द लाइन देन विच अफ द एन्सर फिगर, मिरर इमेजवाला है त, मिररमा के हो त लेफ्टको राइट, त्यति कन्सेप्ट याद राख्नुहोस् गाइज, लेफ्टको राइट भन्छ, भनेपछि हेर्नुहोस् यो लेफ्टतिर छ, अब यो राइटतिर आउनु पऱ्यो, यो राइटमा छ, राइटमा छ, नन बोथ एन ए बी एन बी, यो त मिलेन, यो हुनसक्छ। अब हेर्नुहोस् त यो, यो जुन डट मतलब ग्रिन ग्रिन छ, यो लेफ्टमा छ अहिले, अब त्यो राइटमा आउनु पऱ्यो, यहाँ हेर्नुहोस् त यसमा राइटमा छ, यसमा पनि राइटमा छ, ओके ठिक छ। अब एस हेर्नुहोस् यो राइटमा छ, लेफ्टमा आउनु पऱ्यो, यहाँ पनि ठिक छ, तर एस हेर्नुहोस् त यो हामीले यसरी लेख्यौँ, तर मिररमा त यसरी देखिन्छ नि, त लेफ्ट यो लेफ्टवाला यसरी टाक्कै पल्टिन्छ, लेफ्टवाला राइट, राइटवाला लेफ्ट हुन्छ, भनेपछि कुनमा छ, यसमा छ होइन, भनेपछि यो हाम्रो मिलेन, अब यो मिलेन भनेपछि यो एन्सर त आइसक्यो, त्यही पनि हेरौँ न हामी, यो हेर्नुहोस् यो राइटमा थियो लेफ्टमा आयो, यो लेफ्टमा थियो राइटमा आयो, भनेपछि हाम्रो अप्सन नम्बर बी करेक्ट रहेछ। अप्सन नम्बर सेभेनतिर जाऊँ है त, क्वेसन नम्बर सेभेन, अप्सन नम्बर सेभेन, क्वेसन नम्बर सेभेन एकदम इजी थियो, आइडेन्टिफाई द डायग्राम द्याट बेस्ट रिप्रेजेन्ट द रिलेसनसिप एमङ द एनिमल किङडम प्लान्ट किङडम एन्ड लायन, अरे एनिमल किङडम प्लान्ट किङडम लायन, यो हुन्छ त, एनिमल किङडम इज द प्लान्ट किङडम पर्दैन, यो अलग अलग हुनुपर्ने, यो हुँदै हुँदैन, यहाँ हेर्नुहोस् त एनिमल किङडम यो लायन यो प्लान्ट, अप्सन नम्बर बी मिल्ने रहेछ, यो मिल्दैन है त। ओके, एटतिर जाऊँ है त, हेर्नुहोस् त इफ 44 + 12 = 30, 77 + 14 = 61, 84 + 16 = 66, वाट सुड बी 44 + 22। गाइज यसमा प्लस साइन तपाईँहरूलाई कन्फ्युजन गर्नको लागि मात्र दिएको, किन किनभने हेर्नुहोस् त 44 + 12 = 30 झन् घटिराखेको छ नि त, अब यसरी गर्न पनि सकिन्न, 4 + 8 = 8 + 1 = 9, 11 त्यसरी पनि मिलेको छैन, भनेपछि यो यो प्लस साइन तपाईँलाई कन्फ्युजन गर्नको लागि हो, यहाँ माइनस गरेर पनि हेर्न सक्नुहुन्छ, कस इक्जाममा यस्तै झुकाउन आउँछ, 44 - 12 पनि गर्न सक्नुहुन्छ, यी 44 - 12 गरेर 30 आयो, अनि 77 - 14 गरेर 61 आयो, यो प्याटर्न फलो भयो भने यहाँ पनि सेम प्याटर्न, सबैमा सेम प्याटर्न फलो भएछ भने अफकोर्स तपाईँ गर्न सक्नुहुन्छ प्लसको साइनमा माइनस राखेर। सो हामी त्यही गर्छौँ है त, यहाँ 44 + 12 = 44 - 12 कति हुन्छ त 32 र 30 को रिलेसन के हो त, माइनस 2 गरे पछि 30 आउँछ, ल अब यो प्याटर्न यसमा फलो हुन्छ कि नहीं हेर्छौँ हामी, 77 - 14 कति हुन्छ त, 77 - 14 = 36, अब माइनस 2 गरिदिनुहोस् 61, अब यो प्याटर्न यसमा पनि फलो भयो, यसमा पनि फलो हुन्छ हजुरले गाइज हेर्नु होला, ओके, भनेपछि यसमा पनि हुनु पऱ्यो, भनेपछि 44 - 22 हामी गर्छौँ कति हुन्छ त 2, अनि फेरि हाम्रो के छ त, हामी सबैमा दुईले सप्लाई गरिराखेको छौँ, यहाँ पनि माइनस 2 गरिदिन्छौँ, 20 अप्सन नम्बर बी करेक्ट। ओके, हामी जान्छौँ 9 है त गाइज, एकदम राम्रो क्वेसन थियो, एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो, झुकाउने क्वेसन पनि हो, यस्तो केसमा तपाईँले के गर्नुहोस् भने होइन, क्वेसन पेपरमै सबै अप्सनको तपाईँले फिल गर्दै जानुहोस्, साइन फिल गर्दै सल्भ गर्दै जानुहोस् है त, किनभने यस्तोमा अब धेरै गाह्रो दिँदैन, इजी क्यालकुलेसनवाला दिन्छ, तर यो प्लस माइनसले झुकाउन खोजेको हो, तपाईँले हरेक अप्सनको हाल्दै जानुहोस् र ख्याल गर्नुहोला, यस्तो क्वेसन कहिले पनि अप्सन डीबाट सुरु गर्ने, अनि अप्सन डीबाट फिल गरिरहेछ, किनभने इक्जामिनरलाई पनि थाहा छ यो क्वेसन चारै गर्नुपर्ने हुन्छ एक मिनटभित्र नै, सो उसले करेक्ट अप्सन ए न त बीमा राखिहाल्छ है त, डी डीदेखि सुरुवात नगर्नु, एदेखि सुरुवात गर्नु, सो हामी एदेखि सुरुवात गर्छौँ, यहाँ हेर्नुहोस् त एट छ,
फर्स्ट साइन के छ त मल्टिप्लिकेसनको छ त्यसपछि 4 छ त्यहाँ माइनस छ त्यसपछि 2 छ प्लस छ 6 छ पछि डिवाइड छ 3 छ यहाँ 32 ल्याउनु पर्ने छ यदि यो साइन करेक्ट हो भने अब हेर्नुस् बदमास रुल हामी फलो गर्छम यहाँ सिम्प्लिफाई गर्नको लागि त बदमास रुल थाहा होला हजुरलाई हैन भनेपछि यहाँ हेर्नुस् त पहिला त हामी डिभिजन गर्छम 2 हुन्छ यहाँ अब त्यसपछि मल्टिप्लिकेसन गर्छम 16 हुन्छ यहाँ भनेपछि हामी लेख्छम 16 माइनस 2 हैन 16 माइनस 2 अब यहाँ प्लस 2 यहाँ त सबै भइसक्यो हैन हेर्नुस् त यो सो 8 into 4 32 हुन्छ है त गाइस अलिकति मिस्टेक 32 माइनस 2 यो माइनस 2 यहाँ अनि यो प्लस 2 यो यो क्यान्सल भयो 32 इज आवर आन्सर अनि 32 पनि मिल्यो लेफ्ट इज इक्वल टु यो हुन्छ नि एलएचएस इज इक्वल टु आरएचएस मिल्यो सो आन्सर हाम्रो अप्सन नम्बर ए जान्छ अब क्वेशन नम्बर 10 तिर हिजो बाहिर सोध्नु भएको थियो ओके गाइस हेर्नु होला यस्तो क्वेश्चनमा के हुन्छ भने यसमा त छ यो त इजी छ किन इजी छ किनभने हेर्नु त हामीले सङ्केत दिइसकेको छ कि भाइ तिमीले रोडतिर नगरेर कोलुमतिर गर किन कोलुमतिर गर किनभने कोलुमतिर ठुलो हुँदै गएछ तलतिर हेर्नु त ठुलो हुँदै गएछ तलको ठुलो छ भनेपछि हामीले यसरी सल्भ गर्नुपर्छ यसरी सल्भ गर्नुपर्छ यसरी सल्भ गर्नुपर्छ यो त अलि इजी क्वेसन हो र यस्तै क्वेसन आउँछ इक्जाममा इजी नै आउँछ एक मिनटभित्र गर्ने नै आउँछ हेर्नुहोस् त 13 12 4 र 30 रिलेसन के हो त 13 12 4 हामीले सबैभन्दा सुरुमा के गर्ने त एडिसन गर्ने मल्टिप्लिकेसन गर्ने सप्रेक्सन गर्ने त्यही गर्छौँ 13 + 2 + 4 गर्दाखेरि 30 त आउँदैन अब माइनस गर्दा पनि आउँदैन मल्टिप्लिकेसन गरौँ है त 13 × 2 = 26 26 × 4 मिलेन तर 13 × 2 = 26 + 4 त मिल्यो है त 13 × 2 + 4 = 30 यो त मिल्यो अब यसमा मिल्छ कि हेरौँ है त 15 × 4 = 60 + 5 = 65 यो पनि मिल्यो भनेपछि यो पनि मिल्नु पर्ने प्याटर्न फलो भयो हाम्रो 12 × 5 + 8 = 60 68 या अप्सन नम्बर हाम्रो डीमा छ हेर्नुहोस् गाइज यो बस कसरी प्याटर्न मात्र फाइन्ड गर्न सिक्नुहोस् अरू त इजी नै हुन्छ यस्तो क्वेसनमा अब यहाँ हामी अर्को हस्पिटल इज 12 किलोमिटर टुवर्ड्स इस्ट अफ द रुपिन साउथ हिज स्कुल इज 5 किलोमिटर टुवर्ड्स साउथ अफ हस्पिटल वाट इज द सर्टेस्ट डिस्टेन्स बिट्विन रुपिन हाउस एन्ड स्कुल अरे यस्तो केसमा गाइज मैले बहुत इजी क्वेसन हो यो एउटा स्टार्टिङ पोइन्ट मान्नुपर्छ हस्पिटल इज 12 किलोमिटर टुवर्ड्स इस्ट अफ रुपिन हाउस यो रुपिन हाउस मान्दै भाइ त रुपिनको हाउस हो अनि हस्पिटल 12 किलोमिटर टुवर्ड्स इस्ट मैले इस्ट भनेको के भनेको छु त हजुरलाई राइट भनेछु होइन अस्ति सिकेको छु यो कुरा इस्ट राइट नर्थ माथि साउथ तल अनि यतातिर वेस्ट भनेको तपाईँको लेफ्ट यो तपाईँको भिडियो गर्दा गर्दै तपाईँको रिभाइज हुन्छ एमएटी राम्रो जान्छ इक्जाममा हजुरको 12 किलोमिटर टुवर्ड्स इस्ट हिज स्कुल इज 5 किलोमिटर टुवर्ड्स साउथ गाइज अलि हामी तल मान्यौँ होइन अलि माथि मानौँ है साउथ किनभने तल गर्नुपर्ने हुन्छ हामीले यो रुपिन हाउस भयो यो इस्ट त्यसको 12 किलोमिटर यहाँ हस्पिटल छ अनि स्कुल चाहिँ उसको यहाँ छ स्कुल यहाँ छ साउथ तल गर्नुपर्ने नि त हामीले अनि कति अरे स्कुल 5 किलोमिटर अनि वाट इज द सर्टेज डिस्टेन्स बिट्विन रुपिन हाउस एन्ड स्कुल अब ऊ रुपिन हाउस एन्ड स्कुलको सर्टेज डिस्टेन्स के हो र त गाइज क्वेसन पढ्नमा अलिकति मिस्टेक भयो तपाईँहरू पनि यसो नझुकिनु होला ओके लेट्स स्टार्ट द क्वेसन है त हस्पिटल इज 12 किलोमिटर इस्ट अफ रुपिन हाउस एन्ड हिज स्कुल इज 5 किलोमिटर टुवर्ड द साउथ अफ हस्पिटल वाट इज द सर्टेज डिस्टेन्स बिट्विन रुपिन हाउस एन्ड स्कुल सो यहाँ रुपिन हाउस हो रुपिन हाउस है त यो ओके हस्पिटल इज 12 किलोमिटर टुवर्ड्स इस्ट यसरी गरौँ हामीले राइटतिर 12 किलोमिटर इस्ट भने होइन अब हामीले के सिकेका छौँ त फोर टर्न यो पेज सच वे द्याट दिस एरो गोज अवे फ्रम यु अनि यहाँ के भन्यो त हिज स्कुल इज 5 किलोमिटर टुवर्ड साउथ अफ हस्पिटल यो भयो हाम्रो साउथ तलतिर जान्छ 5 किलोमिटर लेखिदिनुहोस् 5 किलोमिटर लेखिदिनुहोस् अनि के भनेको छ सर्टेज डिस्टेन्स बिट्विन रुपिन हाउस एन्ड स्कुल यहाँ स्कुल छ यहाँ हस्पिटल छ यो रुपिन हाउस हो सर्टेज डिस्टेन्स को त रुपिन यसरी जाँदाखेरि कति ट्राभल गर्छ त 12 × 5 = 17 गर्छ सर्टेज डिस्टेन्स त यो हो हाइपोटेन्युजको क्वेसन हो गाइज इजी छ एकदमै यहाँ के हुन्छ त एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बीवाला लाउनुपर्छ फर्मुला हजुरको 13 एन्सर आउँछ है त यो क्वेसन यो इजी त तपाईँले योलाई इजी हुन्छ तपाईँको एन्सर चाहिँ 13 हुन्छ है त अब यो क्वेसन हेर्नुहोस् यो क्वेसन लामो छ सो मलाई यो पेपर टर्न गर्नुपर्ने हुन्छ म नेक्स्ट पेजमा यसलाई सल्भ गरेर हेरेर आउँछु है त तपाईँहरूलाई टु कार्स स्टार्टेड फ्रम अ पार्टिकुलर स्पोट द कार ए रेन स्ट्रेट एट द स्पिड अफ 30 किलोमिटर फर 2 आवर्स
एट द स्पीड अफ 30 किलोमिटर आवर पर 2 आवर्स नर्थ हई हमें एटा स्टार्टिंग पॉइंट मं अब कार ए सुरू में कर ए सुरू में देखा है हेन कार ए 2 आवर्स नर्थ ल ऊ ये गयो नर्थ मत हो सुकाईजी हेन हमें स्टार्टिंग पॉइंट यहाँ मन ऊ कति हिड़ो त ऊ कति हिड़ो भाँ हेन एट द स्पीड अफ 30 किलोमीटर पर आवर फर 2 आवर्स हमें यहाँ स्पीड चाहिए टाइम चाहिए मैं डिस्टेंस चाहिए ये ये क्वेश्चन में डिस्टेंस कति हो तो 30 किलोमीटर पर आवर्स 2 आवर्स घंटा 30 × 2 है 60 किलोमीटर ऊ हिड़ो एंड देन टुक राइट टर्न्स ल इसको राइट टर्न लियो राइट टर्न लिया कति हिड़ो तो 40 हिड़ो 40 किलोमीटर अगेन टर्न राइट ल हमें हमने के करने तब टर्न द पेपर इन सच वे दैट द एरो गोज अवे फ्रम यू अगेन अब इसको टर्न राइट एंड कति हिड़को तो ऊ फोर्ट अगेन टर्न राइट कहाँ हम अगेन टर्न राइट इट रेन 40 किलोमीटर एंड अगेन टर्न राइट एक अभी इट स्टप आफ्टर 30 किलोमीटर अब टर्न राइट करें कति किलोमीटर में रुको तो 30 किलोमीटर हाई त इस अलग धीरे बनाई दी क्योंकि 60 किलोमीटर ठूल होने पे 30 किलोमीटर इसको आधी होने पो अब के अब बी को पालो आयो तो द कार बी रेन स्ट्रेट टुवर्ड्स ईस्ट स्टार्टिंग पॉइंट हम ये हो ऊ ईस्ट तीर गए राइट तीर गए है राइट तीर गयो कति किलोमीटर हिड़ो ईस्ट एट द स्पीड अफ 20 किलोमीटर पर आवर फर 2 आवर्स कति हो 2 घंटा 20 किलोमीटर 40 किलोमीटर टोटली ऊ हिड़ो अब इसलिए हेन गाइज ये हेन पर्च 40 किलोमीटर ये बना यहाँ पर 40 किलोमीटर ये बना बल्ल तब को यो एंसर आँच 40 किलोमीटर अभी इट रेन फर 10 किलोमीटर देन स्टप्ड ऊ टर्न लेफ्ट गयो अस किलोमीटर चलो हमी के टर्न योर पेपर इन सच विथ दैट द एरो गोज अवे फ्रम यू गाइज ये तो धेरै टाइम लेकर न भन्न तर यह क्वेश्चन तब प्क्टिस तैयार सब समझ अब धेरे पढ़् पर्च भेसन करते तब 10 किलोमीटर ऊ हिड़ो हाई त यहाँ 10 किलोमीटर अब के क्वेश्चन ने फाइनली हमें के सोने हाउ फार वेयर दिस टू कार फ्रम इच अदर वेन बोथ अफ देम स्टप एट लास्ट ऊ यहाँ ए यहाँ रुको बी यहाँ रुको ये दुईटा को डिस्टेंस कति यही सोधे हेन तो यह पूरे कति यह 60 किलोमीटर यह पूरे लाइन कति 60 अभी यहाँ कति 30 यहाँ कति 10 बचे कति तो 20 है क्योंकि यो इक्वल टू यो होक्वल टू यो हो रेक्टेंगल सो 20 किलोमीटर हम एंसर होप्सन नंबर डी में फाइन 30 नंबर हाई त फाइन द नंबर अफ मिनिमम स्ट्रेट लाइन रिक्वायर्स टू मेक फिगर यो एकदम इंपोर्टेंट क्वेश्चन हो एकदम राम्रो क्वेश्चन हो र यसमा धेरै लॉजिक पनि छैन हेर्नुस् यस्तो बेलामा तपाईले के गर्नु पर्छ भने स्ट्रेट लाइन वालामा तपाईले यस्तो पॉइंट सिलेक्ट गर्नुस् होरिजन्टल र भर्टिकल कि सब जस्तो हामीले होरिजन्टल लाइन गिन पहिला होरिजन्टल लाइन गन्ने हो हामीले त्यो होरिजन्टल पॉइंट यस्तो गिन्नुस् कि सबै होरिजन्टल लाइन टच होस् जस्तो हामीले यहाँ गर्यौं भने यो मात्र टच हुन्छ यो मात्र टच हुन्छ यो मात्र टच हुन्छ इन त भएन तर यहाँ गर्यौं भने यो मात्र हुन्छ तर इन त बच्यो सो यसले यस्तो लाइन ड्र गर्नुस् है त सबै लाइन टच हुने गर्ने होरिजन्टल लाइन एउटा स्ट्रेट लाइन ड्र गर्नुस् त्यो स्ट्रेट लाइन ड्र गरिसकेपछि अब चाहिँ हेर्नुस् कतिवटा लाइनमा टच गर्यो होरिजन्टल 1 2 3 4 5 6 7 होरिजन्टल कतिवटा टच गर्यो त 7 अब भर्टिकल हेरौँ है त अब भर्टिकल लाइन हेर्नुहोस् भर्टिकल लाइन पनि सेम त्यस्तै गर्नुहोस् यस्तो लाइनबाट एउटा स्ट्रेट लाइन आउनु सबै भर्टिकल लाइन टच होस् अब यहाँ गऱ्यो भने घुम्न यहाँबाट पनि यो छुट्छ यहाँबाट गर्नुहोस् त है त एउटा यो भर्टिकल लाइन 1 2 3 4 5 6 बुझ्नुभयो कति भर्टिकल कति गरेछ 6 टोटल कति हुन्छ त 7 + 6 13 अप्सन नम्बर एमै छ ओके अब क्वेश्चन नंबर 14 हेर्नुस् राइट द नंबर अफ स्क्वायर इन्क्लोज बाई द रेक्टेंगल एंड सर्कल बट नट बाई ट्रेंगल अरे कति इजी क्वेश्चन हो यो नट इन्क्लोज बाई ट्रेंगल हुनु पर्यो तर इन्क्लोज बाई रेक्टेंगल एंड सर्कल हुनु पर्यो रेक्टेंगल सर्कल ट्रेंगल ट्रेंगल इन्क्लोज हुनु भएन हेर्नुस् त यहाँ यो 4 हेर्नुस् त 4 रेक्टेंगल भित्र पनि परेको छ सर्कल भित्र पनि परेको छ तर ट्रेंगल त यही ट्रेंगल भित्र पर्न सकेन सो 4 इज आवर एन्सर अप्सन नंबर डी अनि क्वेश्चन नंबर 15 है त फाइन द नंबर अफ स्क्वायर्स भनेको छ
यसमा नम्बर अफ स्क्वायर्समा मैले के भनेको थिएँ पहिला रो इज इक्वल टु कोलम छ कि नै फाइन्ड गर्नुहोस्। रो इज इक्वल टु कोलम छ भने अर्कै केस हुन्छ, कसरी गर्ने मैले भिड पहिलाको भिडियोमा बनाइसकेको छु। अनि रो इक्वल टु नट इक्वल टु कोलम भयो भने अर्कै केस हुन्छ, यहाँ फाइन्ड गर्छौँ है त। वान रो, टु रो, थ्री रो, फोर कोलम है त, यो यतातिर कोलम हुन्छ। अब यो हाम्रो रो हो, हुन्छ हुन्छ, टु रो, थ्री रो, फोर रो, फाइभ रो। रो कतिबाट भयो त फाइभ, कोलम कतिबाट भयो त फोर। सो रो नट इक्वल टु कोलम, यस्तो केसमा हामी के गर्ने त गाइज? गाइज अलिकति स्पेस चाहिएछ मलाई, यहाँ गर्छु है सल्भ। यस्तो केसमा के गर्ने त? कति रो कतिबाट फाइभ, फाइभ इन्टु फोर, फोर इन्टु फाइभ गर्न पनि सक्नुहुन्छ है त, नो नो प्रब्लम एट अल। ट्वेन्टी होइन, अब यसलाई घटाउँदै जानुहोस्, यसलाई पनि घटाउनुहोस्, यसलाई पनि घटाउनुहोस्, मल्टिप्लिकेसन गर्नुहोस् र कति हुन्छ यहाँ लेख्नुहोस् भेलु। ओके, हामी फाइभ फोर फोर थ्री टुवेल्भ, अनि यहाँ थ्री इन्टु टु, अनि टु इन्टु वान। कहिलेसम्म घटाउने त? जबसम्म एउटा मध्ये कुनै एउटामा जिरो आउन, वान इन्टु जिरो, यसमा जिरो आयो अब स्टप गरिदिन्छौँ हामी। अब कति यो भेल्यु त? थ्री इन्टु सिक्स टु जिरो, सबैलाई एड गरिदिनुहोस्। बिस प्लस बाह्र बत्तिस, प्लस छ अडतिस, चालिस इज आवर एन्सर। अप्सन नम्बर एमै छ ओप्स। ओके, अब हामी मोबाइलमा छ अर्को क्वेसनहरू, मैले मोबाइलमा गराउँछु है त। गाइज च्यानललाई सब्सक्राइब गर्नु होला है, बिकज इट्स अल फर यु, एन्ड इफ यु डोन्ट सपोर्ट देन हु विल सपोर्ट मी। ओके, हामी अब मोबाइलमा त पेन्टिङको मद्दतले त्यो सल्भ गर्छौँ अरू क्वेसन। नम्बर सिक्सटिनतिर जान्छौँ र क्वेसन नम्बर सिक्सटिन मिरर इमेज रहेछ। मिरर इमेज भनेको के हो त? लेफ्ट इज इक्वल टु राइट, राइट इज इक्वल टु लेफ्ट। गाइज यो मैले कन्सेप्टहरू बारम्बार रिभाइज गरेर तपाईँले पुरै भिडियो हेर्नुहुन्छ भने इन्डेक्स स्टार्टसम्म तपाईँलाई अब पढ्नै पर्दैन एमएटी भनेर। एमएटी तपाईँको पढाइ यही भिडियोमै हुन्छ, अनि इक्जाममा तपाईँले इजी हुन्छ। यसमा के हुन्छ? लेफ्ट इजिकल टु राइट, लेफ्ट इजिकल टु राइट, राइट इजिकल टु लेफ्ट। हेर्नुहोस् त यो एरो चाहिँ राइटमा छ, अब लेफ्टमा हुन्छ, लेफ्टमा कुन कुनमा छ त? हेर्नुहोस् त गाइज, एन्सर आइसक्यो हाम्रो। यसमा छ एउटा, यतातिर लेफ्टमा रहेछ, तर तलदेखि माथि, तल मिरर इमेजमा तलको माथि हुँदैन है। सो यो हाम्रो एन्सर हुँदै हुँदैन। मिरर इमेजमा लेफ्टको राइट, राइटको लेफ्ट, बट नो तलको माथि। निश्चित अप्सन नम्बर हाम्रो ए भइसक्यो। अरू पनि हेर्न सक्नुहुन्छ, सपोज जस्तो यो लाइन यो छ नि, यसरी तानिएको यतातिर छ, मिलेको छ गाइज, एन्सर हाम्रो यही हो। अब क्वेसन नम्बर सेभेन्टिन, पेपर फोल्ड गरेर अनफोल्ड गर्दाखेरि कस्तो देखिन्छ भन्नेको छ। अ पिस अफ पेपर इज फोल्डेड एन्ड कट एज सोन बिलो, सोन बिलो इन द क्वेसन फिगर्स फ्रम द गिभन एन्सर फिगर्स इन्डिकेट हाउ इट विल अपियर वेन इट इज ओपन। एउटा पेपर रहेछ, त्यसलाई पहिला यसरी फोल्ड गरियो, फेरि एकचोटि अझै यसरी फोल्ड गरियो, अनि सिजरले यहाँ ठ्याक्कै काटिदियो छेउमा। अनि त्यो ओपन गर्दाखेरि कस्तो देखिन्छ त गाइज? कतिचोटि फोल्ड गरिएको छ? टु टाइम्स। कतिचोटि फोल्ड गरिएको छ? टु टाइम्स। भनेपछि पाल कतिवटा देख्नु पऱ्यो? दुईवटा। कुनमा दुईवटा पाल देखिएको छ? एउटा यसमा देखिएको छ, एउटा यसमा देखिएको छ, होइन? अनि यो दुईवटा बिच डिफ्रेन्स के छ भने, हेर्नुहोस् त, डेप्थ कति धेरै डेप्थले काटिएको छ, यसमा धेरै डेप्थ छ, सो यो हुन्छ। यो अलिक गोलो गोलो टाइपले काटिएको छ, तर यहाँ गोलो गोलो टाइपले काटिएको छैन, धेरै डेप्थमा काटिएको छ। सो अप्सन हाम्रो बी करेक्ट छ। ओके गाइज, अब क्वेसन नम्बर एटिनतिर छौँ, क्वेसन हामी पढ्छौँ। फ्रम द गिभन एन्सर फिगर सेलेक्ट द वान विच इज, विच अफ द क्वेसन फिगर इज हिडन इम्बेडेड। क्वेसन फिगर यो छ। अब यसमा गाइज के छ भने, यो छ नि तपाईँको यो, ओके वान सेकेन्ड, वान्स, यो यसरी छ नि तपाईँको यो योवाला, योवाला पार्ट छ नि जुन, त्यो हामीले हेर्ने हो एन्सर फिगरमा। हेर्नुहोस् त, त्यो फिगर कहाँ देखिएको छ हाम्रो? अप्सन नम्बर एमा चाहिँ देखिएको छ है, अरूमा देखिएको छैन, हेरौँ कि नै। यसमा देखिएको छैन, अनि यसमा नि छैन, यसमा चाहिँ रहेछ है त गाइज। अप्सन नम्बर ए र डीमा हाम्रो देखियो। ओके, अनि अप्सन नम्बर डीमा हेर्नुहोस् त, यो होरिजन, जुन होरिजेन्टल लाइन छ नि, यो पुरै इन्डसम्म छैन, तर यहाँ होरिजेन्टल लाइन इन्डसम्म छ। सो हाम्रो एन्सर एटिनको चाहिँ ए हुन्छ। ओके गाइज, नाइन्टिन नम्बर एकदम इजी क्वेसन थियो। विच एन्सर फिगर विल कम्प्लिट प्याटर्न इन द क्वेसन फिगर। क्वेसन फिगर भनेको छ है त, क्वेसन फिगर यो छ हाम्रो, एन्सर फिगर यो छ, क्वेसन फिगर यो, एन्सर हाम्रो यो छ। सो वी विल सी। अब हेर्नुहोस् त गाइज, यसमा कि सिम एकदम सिम्पल के छ भने, तपाईँले चार पार्टको तिन पार्ट दिएको छ, एक पार्ट हराएको छ यहाँनिरको, त्यही पार्ट खोज्ने हामीले। हेर्नुहोस् त, एउटा पार्ट समात्नुहोस् तपाईँले, एउटा पार्टमा के देखेको छ तपाईँले? एउटा यस्तो लाइन छ, त्यसपछि यहाँ यस्तो छ, फेरि यहाँ यस्तो छ, अनि तपाईँको यस्तो छ होइन। अब यस्तो हेर्नुहोस् त, यसमा त्यो
यसमा चाहिँ गोलो मात्र दियो यो लाइन चाहिँ दिए यो वाला लाइन चाहिँ दिएन यसमा हेर्नुस् त यसमा चाहिँ दिएको छ यसमा चाहिँ पनि दिएको छ तर हेर्नुस् त यो रेक्टेंगल दियो के यो त हाम्रो हो एउटा पार्टको हेर्नुस् त यसरी यसरी आएर यसरी आएर यसरी गइराखेको छ नि तर यहाँ छैन अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ दियो तर यो वाला दिएन यो वाला लाइन के तपाईको यो वाला लाइन चाहिँ दिएन त्यसले सो हाम्रो अप्सन नम्बर बी करेक्ट हुन्छ है त गाइस अप्सन नम्बर बी करेक्ट अब क्वेश्चन नम्बर 20 गाइस माथि क्वेश्चन के भन्छ नि इन क्वेश्चन नम्बर 20 इज 1 2 स्टेटमेन्ट्स आर गिवन फॉलोड बाय कन्क्लुजन एन्ड अजम्पशन फर्स्ट एन्ड सेकेन्ड यु हैव टू कन्सिडर द स्टेटमेन्ट टु बी ट्रू इवन इफ द सेम क्वेश्चन आफै पढ्नु होला लामो छ अब हामी स्टेटमेन्ट हेर्छम र स्टेटमेन्ट अनुसार हाम कन्क्लुजन हेर्छम र कुन कन्क्लुजनले स्टेटमेन्टलाई सटिस्फाई गर्यो त्यसलाई हामी ट्रू मान्छम फॉलोज भन्छम ट्रू भनेको फॉलोज है त स्टेटमेन्ट के छ त अल स्टुडेन्ट्स आर गर्ल्स ल मान्नुहोस् कि सबै स्टुडेन्ट गर्ल हुन्छ बोयज त स्टुडेन्ट हुँदै हुन्न बोयज त खालि काम मात्र गर्ने हो स्टुडेन्ट सबै गर्ल्स हुन्छन् अनि सम स्टुडेन्ट्स आर नट ट्यालेन्टेड यहाँ स्टुडेन्ट्स भनेको त गर्ल्स भनेपछि सम गर्ल्स आर नट ट्यालेन्टेड ओके यसको मिनिङ यो हो कन्क्लुजन के छ त नो स्टुडेन्ट इज ट्यालेन्टेड नो स्टुडेन्ट भनेको के हो त यहाँ गर्ल स्टुडेन्ट भनेको गर्ल हो नो गर्ल इज ट्यालेन्टेड तर यहाँमा हेर्नुहोस् त स्टेटमेन्ट भनेको छ त्यसले सम स्टुडेन्ट्स आर ट्यालेन्टेड भनेपछि यो कन्क्लुजन नम्बर फर्स्ट हामी फलो गर्दैनौँ त्यो फल्स हो ट्रु होइन सम गर्ल्स आर ट्यालेन्टेड ओके त्यो राम्रो हो यहाँ भनेको पनि छ सम स्टुडेन्ट्स आर नट ट्यालेन्टेड भनेपछि सम स्टुडेन्ट्स आर ट्यालेन्टेड पनि हो त्यो होइन सम स्टुडेन्ट्स आर नट ट्यालेन्टेड भनेको के हो त कोही कोही ट्यालेन्ट पनि छन् र यहाँ स्टुडेन्ट भनेको के हो त गर्ल सो कन्क्लुजन नम्बर टूले के भनेको छ सम गर्ल्स आर ट्यालेन्टेड सो ओन्ली टू फलोज अप्सन नम्बर बी करेक्ट हस् त गाइज हामी अब नेक्स्ट भिडियोमा भेटौँला र नेक्स्ट भिडियोमा यसरी अब यसरी धेरै टाइम लिन्छ त गाइज क्वेसन पेपर पनि दिनु त्यसपछि फेरि क्वेसन पेपरको भिडियो हाल्नु त्यसपछि सोल्युसनको भिडियो अब डाइरेक्ट हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ जसमा तपाईँले भिडियो पज गर्दै आफ्नो मैले क्वेसन नम्बर यस सल्भ गर्नुभन्दा तपाईँलाई एक सेकेन्ड दुई सेकेन्डको टाइम दिन्छु भिडियो पज गर्नुहोस् क्वेसन सल्भ गर्नुहोस् र त्यसपछि मैले सोल्युसन गर्छु हजुरलाई आएन भने सोल्युसन हेर्नुहोस् न त अगाडि भिडियो फरवर्ड गरेर अगाडि बढ्नुहोस् ओके हस् त गाइज सी यु नेक्स्ट भिडियो बेस्ट अफ लक प्रिपेयर हार्ड फर युर एक्जामिनेसन